नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक रामकृष्ण ढकाल। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामी सधैँ चाहिँ रेडियो सन्देशबाट क्लास स्टार्ट गर्न गइरहेका छौँ। हेल्थ पपुलेसन इन्भाइरोमेन्ट विषयको क्लास 10 को डेमोग्राफी पपुलेसन चेन्ज एन्ड म्यानेजमेन्ट को चाहिँ हामी आज स्टडी गर्न गइरहेका छौँ। र यसमा सबभन्दा महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू 5 देखि 12 नम्बरसम्मको एक्जाममा चाहिँ प्रश्नहरू सोधिने गरेको छ। भेरी सर्ट र लङ गरिकन यसै सिलसिलामा चाहिँ अब हामी डेमोग्राफीको विषयमा चाहिँ उल्लेख गर्न गइरहेका छौँ। अब डेमोग्राफीको उल्लेख गर्ने सिलसिलामा चाहिँ इट इज द स्टडी अफ अ पपुलेसन बेस्ड अन फ्याक्टर्स सच एज एज, रेस एन्ड सेक्स। डेमोग्राफी इज द साइन्टिफिक स्टडी अफ पपुलेसन डायनामिक्स और चेन्जेस, देयर कजेस एन्ड इफेक्ट्स एन्ड इन्टर रिलेसनशिप बिट्विन डिफरेन्ट फ्याक्टर्स। त्यस्तै डेमोग्राफी इज द स्ट्याटिस्टिकल स्टडी अफ पपुलेसन स्पेशली ह्युमन बिङ्स भन्ने बुझिन्छ। कुनै खास ठाउँमा बसोबास गरेका कुल मानिसहरूको संख्यालाई जनसङ्ख्या भनिन्छ। मानवीय जनसङ्ख्याको वैज्ञानिक रूपमा व्यवस्थित रूपमा अध्ययन गर्ने शास्त्रलाई हामी जनसाङ्ख्यिकी भन्छौँ। जनसाङ्ख्यिकीको अङ्ग्रेजी शब्द डेमोग्राफीको सर्वप्रथम सुरुवात गर्ने व्यक्ति एकिली गिलार्ड हुन्। उनले आफ्नो पुस्तक कम्प्यारेटिभ डेमोग्राफीमा डेमोस र ग्राफियालाई मिलाएर डेमोग्राफीको विषयमा प्रस्तुत गरेका थिए। डेमोसको अर्थ मानिस भनी उल्लेख गरेका थिए भने ग्राफियाको अर्थ अध्ययन गर्ने शास्त्र वा विधा भनी उनले उल्लेख गरेका थिए। यसर्थ मानवीय जनसङ्ख्याको अध्ययन गर्ने शास्त्र जनसाङ्ख्यिकी हो। जनसाङ्ख्यिकीले जनसङ्ख्याको आकार, बनोट, वितरण तथा परिवर्तन बारे गणितीय रूपमा अध्ययन गर्ने शास्त्रलाई जनाउँछ। त्यस्तै जोन ग्राउन्डले सबैभन्दा पहिला डेमोग्राफीको सुरुवात गरेका थिए, त्यसैले उनलाई फादर अफ डेमोग्राफी भनेर पनि चिनिन्छ। उनले नेचुरल एन्ड पोलिटिकल अब्जर्भेसन मेड अपन द बिल्स अफ मोर्टालिटी भन्ने आफ्नो पुस्तकमा डेमोग्राफीको विषयलाई उल्लेख गर्दै ब्रिटेनका चर्चहरूमा मृत्यु सम्बन्धी तथ्याङ्कहरूको विश्लेषण गरेका थिए। उक्त कार्यलाई जनसङ्ख्या अध्ययनको सुरुवातको रूपमा हामी लिन सक्छौँ। त्यस्तै डेमोग्राफीलाई सोसल साइन्सको रूपमा पनि लिइन्छ। जनसाङ्ख्यिकीले जनसङ्ख्याको आकार, बनोट, वितरण तथा परिवर्तन बारे बृहत रूपमा अध्ययन गर्दछ। त्यसैले यसलाई अध्ययन गर्ने शास्त्र वा विधाको रूपमा लिएको पाइन्छ। डेमोग्राफीबाट कुनै पनि देशले आफ्नो देशको जनसङ्ख्या सम्बन्धी सम्पूर्ण अध्ययन गरेर देशको पोलिटिकल, इकोनोमिकल, सोसियो कल्चरल, टेक्नोलोजिकल एवं विविध विषयहरूलाई समेट्दै राज्यको निम्ति राष्ट्रिय योजनाहरू तयार पार्ने, बजेट तर्जुमा गर्ने मात्र नभई राज्यको समृद्धि र चौतर्फी विकासको निम्ति सहयोग पुर्याउने काम समेत गर्दछ। त्यस्तै जनसाङ्ख्यिकीलाई अझ बृहत रूपमा बुझ्नको लागि हामी जनसाङ्ख्यिक तत्त्व, प्रक्रिया र मापनलाई उल्लेख गर्न सक्छौँ। जनसाङ्ख्यिकी तत्त्व अन्तर्गत बर्थ, डेथ र माइग्रेसन रहेका छन्। त्यस्तै जनसाङ्ख्यिकी प्रक्रिया अन्तर्गत फर्टिलिटी, मोर्टालिटी र माइग्रेसन रहेका छन्। त्यस्तै जनसाङ्ख्यिक मापन अन्तर्गत फर्टिलिटी रेट, मोर्टालिटी रेट, माइग्रेसन रेट रहेका छन्। जन्म र मृत्युलाई प्राकृतिक तत्त्वको रूपमा उल्लेख गरिएको छ भने बसाइसराईलाई अप्राकृतिक तत्त्वको रूपमा उल्लेख गरिएको छ, जसले जनसङ्ख्यामा परिवर्तन ल्याउने काम गर्दछ। त्यस्तै गरी जनसाङ्ख्यिक प्रक्रिया अन्तर्गत जनसाङ्ख्यिक घटना बारे विस्तृत उल्लेख गर्दछ। पपुलेसनको सिचुएसनको बारेमा उल्लेख गर्दछ, जसमा प्रजनन, मरण, बसाइसराई जस्ता विषयहरू रहेका हुन्छन्। त्यस्तै गरी जनसाङ्ख्यिक मापन डेमोग्राफिक मेजर्स अन्तर्गत फर्टिलिटी रेट, मोर्टालिटी रेट र माइग्रेसन रहेका हुन्छन्। जनसाङ्ख्यिक मापनलाई गणितीय सूत्रबाट विभिन्न हिसाबहरू गरी विभिन्न जनसाङ्ख्यिक दरहरू पत्ता लगाउने कार्यलाई नै जनसाङ्ख्यिक मापन भनिन्छ। र यस मापनको सिलसिलामा प्रजनन दर, मृत्यु दर र बसाइ दरलाई समावेश
गरिएको हुन्छ। जनसांख्यिक तत्त्वलाई कुनै पनि ठाउँको जनसंख्यामा परिवर्तन आउने तत्त्वहरू जनसांख्यिक तत्त्वहरू हुन् भनेर हामी बुझ्न सक्छौं। त्यस्तै जनसांख्यिक प्रक्रियालाई जनसांख्यिक प्रक्रियामा प्रजनन, मरण र बसाइसराई जस्ता प्रक्रियाहरू पर्दछन्। त्यस्तैगरी बसाइसराई किन हुन्छ, यसले के असर गर्छ, प्रजननमा जन्मको प्रक्रिया बारे चर्चा गरिन्छ, मृत्युका निर्धारकहरू बारे यसले उल्लेख गर्दछ। जनसांख्यिक मापन अन्तर्गत जनसांख्यिक विश्लेषणका लागि विभिन्न जनसांख्यिक सूचकहरूको आवश्यकता पर्दछ। जनसांख्यिक तत्त्वहरूले जनसांख्यिक घटनाहरूको संख्यात्मक तथ्याङ्कको जानकारी दिन्छ। ती संख्यात्मक तथ्याङ्कलाई गणितीय सूत्रबाट प्रस्तुत गरिन्छ। कोरा जन्म दर, कुल प्रजनन दरलाई प्रजननको मापन सूचकका उदाहरणका रूपमा लिन सकिन्छ। त्यस्तै गरी कोरा मृत्यु दर, शिशु मृत्यु दरलाई मरणको मापन तथा आप्रवासन दर र कुल बसाइसराई दरलाई बसाइसराईको मापनका उदाहरणको रूपमा लिन सकिन्छ। प्रजननका मापनहरू उल्लेख गर्नुभन्दा अगाडि हामी प्रजनन र उर्वरतालाई भिन्नताको रूपमा प्रस्तुत गर्छौं। फर्टिलिटी, फेकन्डिटी को भिन्नतालाई हामी प्रस्तुत गर्छौं। फर्टिलिटी अन्तर्गत वास्तविक रूपमा सन्तानको जन्मसँग सम्बन्धित रहेको हुन्छ भने फेकन्डिटी अन्तर्गत केवल शारीरिक क्षमता मात्रै रहेको हुन्छ। फर्टिलिटी अन्तर्गत यौन सम्पर्क वा गर्भधारणबाट सुरु हुन्छ भने फेकन्डिटी अन्तर्गत यौन अवस्था वा किशोर अवस्थामा हुने प्रथम राजसलापछि सुरु हुन्छ। फर्टिलिटी अन्तर्गत महिलाद्वारा प्रस्तुत हुन्छ भने फेकन्डिटी अन्तर्गत महिला पुरुष दुवैमा हुने गर्दछ। त्यस्तै गरी फर्टिलिटी अन्तर्गत जनसंख्या वृद्धिमा प्रत्यक्ष मद्दत गर्दछ भने फेकन्डिटीले जनसंख्यालाई प्रत्यक्ष मद्दत गर्दैन। त्यस्तै फर्टिलिटी अन्तर्गत प्रजननको आधार उर्वरता हो भन्ने बुझिन्छ भने फेकन्डिटी उर्वरता भएका सबै महिलाहरूमा प्रजनन गर्ने क्षमता नहुन पनि सक्छ वा प्रजननको महसुस नगर्न पनि सक्छन्। प्रजननका मापनहरूको सिलसिलामा 15 देखि 49 वर्ष उमेरभित्रका महिला रहेको वास्तविक जीवित बच्चा जन्माउने क्षमतालाई हामी बुझ्छौं। महिलामा झन्डै 15 वर्षतिर महिनावारीको सुरुवात हुन्छ। महिनावारी बन्द भएसँगै उर्वरताको पनि अन्त्य हुन्छ। उर्वरताको अन्त्य साधारणतया 49 वर्षतिर महिनावारी बन्दसँगै हुन्छ। यसरी महिलाले 15 देखि 49 वर्षको अवधिमा सन्तान उत्पादन गर्ने जैविक वा शारीरिक क्षमता प्राप्त गर्ने हुँदा गर्भधारण गर्न सक्छन्। प्रजनन क्षमता भएका 15 देखि 49 वर्षको यो उमेरलाई प्रजनन अवधि भनिन्छ। कुनै कुनै महिलामा शारीरिक कमजोरीका कारण उक्त अवधिमा पनि सन्तान जन्माउन सक्ने क्षमता हुँदैन। उनको यस्तो कमजोरीलाई बाँझो अवस्था पनि भनिन्छ। अब यसै अन्तर्गत कोरा जन्मदर, क्रुड बर्थ रेट हामी उल्लेख गर्छौं। कुनै ठाउँमा प्रति 1000 जनसंख्यामा कुनै वर्षभरि जीवित जन्मिएका शिशुहरूको संख्यालाई कोरा जन्मदर भनिन्छ। सीबीआर लाई हामी गणितीय रूपमा प्रस्तुत गर्दा कुनै ठाउँमा कुनै वर्षमा जन्मिएका कुल जीवित जनसंख्या डिभाइडेड त्यस ठाउँको मध्य वर्षको जनसंख्या इन्टु 1000 सीबीआर = B/P * 1000 भनी उल्लेख गर्छौं। मिडियर पपुलेसन भन्ने बित्तिकै वर्षको पहिलो महिनाको फर्स्ट दिन र वर्षको अन्तिम महिनाको लास्ट दिनलाई चाहिँ हामी जोडेर 2 ले भाग गरी निकाल्छौं। त्यस्तै नेपालमा जेठ असारतिर जनगणना हुने भएकोले जनगणनाको कुनै ठाउँको जनसंख्या नै मध्य वर्षको जनसंख्या भन्ने हामी बुझ्छौं। त्यस्तै गरी जेनरल फर्टिलिटी रेट सामान्य प्रजनन दर अन्तर्गत कुनै ठाउँमा प्रजनन योग्य उमेरका प्रति 1000 महिलामा 1 वर्षभरि जीवित जन्मेका शिशुहरूको संख्यालाई बुझ्छौं। सामान्य प्रजनन दरलाई हामीले गणितीय रूपमा प्रस्तुत गर्दा कुनै ठाउँमा कुनै वर्षमा जन्मिएका कुल जीवित जनसंख्या डिभाइडेड मध्य वर्षको त्यस ठाउँको प्रजनन योग्य उमेरका महिलाको कुल जनसंख्या। यसमा चाहिँ अब फर्टिलिटी एज ग्रुप 15 देखि 49 वर्षको उमेरको महिलाको संख्या यहाँ आउँछ। B = P of 15 देखि 49 को इन्टु 1000 गरी हामी सूत्रमा उल्लेख गर्न सक्छौं। त्यस्तै गरी एज स्पेसिफिक फर्टिलिटी रेट ASFR उमेर विशिष्ट प्रजनन दर कुनै ठाउँमा कुनै खास वर्षभरि प्रजनन उमेरका महिलाहरू मध्ये कुनै खास उमेर वा उमेर समूहका प्रति 1000 महिलामा जीवित जन्मिएका कुल शिशुहरूको संख्यालाई उमेर विशिष्ट प्रजनन दर भनिन्छ। यसलाई हामी सूत्रबद्ध रूपमा व्यक्त गर्दाखेरि कुनै ठाउँमा कुनै वर्षमा प्रजनन योग्य उमेर मध्ये खास उमेरका महिलाबाट जन्मेका कुल जीवित जन्म संख्या डिभाइडेड मध्य वर्षको त्यस ठाउँको प्रजनन योग्य उमेर मध्ये सोही उमेरका महिलाको कुल जनसंख्या इन्टु 1000 ASFR = BAPF/A * 1000। यसमा चाहिँ ए ले चाहिँ अब एज ग्रुपलाई जनाउँछ, ए ले चाहिँ एज ग्रुपलाई जनाउँछ, एफ ले चाहिँ फिमेललाई जनाउँछ र 5 वर्षको उमेर समूहहरूमा बाँडेर उमेर समूह अनुसार प्रजनन दर पनि यसमा फरक रहेको भन्ने हामी बुझ्छौं। त्यस्तै गरी कुल प्रजनन दर टोटल फर्टिलिटी रेट
कुनै ठाउँमा एउटी महिलाले आफ्नो प्रजनन अवधिमा जन्माएका औसत शिशुहरूको सङ्ख्यालाई कुल प्रजनन दर भनिन्छ। यसमा टोटल फर्टिलिटी रेट इक्वल टु 5 इन्टु सम अफ ASFR डिभिजल बाई 1000 गरी हामी सूत्रबद्ध व्यक्त गर्न सक्छौँ। 5 इयर्स एज ग्रुप अर इन्टरभल भएको कारणले गर्दा हामी त्यहाँ 5 राखेर सूत्रमा चाहिँ व्यक्त गर्छौँ। त्यस्तै गरी मृत्युका मापकहरू पनि रहेका छन्। मेजर्स अफ मोर्टालिटी, मृत्यु भन्नाले मर्नुलाई बुझाउँछ, पर्मानेन्टली हराउनुलाई बुझाउँछ वा लोप भएर जानुलाई बुझाउँछ। यसमा चाहिँ अब कोरा मृत्यु दर कुनै ठाउँमा कुनै खास वर्षभरि प्रति 1000 जनसङ्ख्यामा मर्ने व्यक्तिहरूको सङ्ख्यालाई कोरा मृत्यु दर भनिन्छ, जसलाई हामी सूत्रबद्ध प्रस्तुत गर्छौँ। कोरा मृत्यु दर इक्वल टु कुनै ठाउँमा कुनै वर्षमा मृत्यु भएको व्यक्तिको कुल संख्या डिभाइडेड मध्य वर्षको त्यस ठाउँको जनसङ्ख्या इन्टु 1000। CDR इक्वल टु D/P इन्टु 1000। त्यस्तै गरी उमेर विशिष्ट मृत्यु दर एज स्पेसिफिक डेथ रेट ASDR, उमेर विशिष्ट मृत्यु दर कुनै खास उमेरका प्रति 1000 जनसङ्ख्यामा मर्नेहरूको संख्यालाई उमेर विशिष्ट मृत्यु दर भनिन्छ। यसलाई सूत्रबद्ध रूपमा ASDR 45 देखि 49 को एज ग्रुप इक्वल टु D 45 देखि 49 P 45 देखि 49 इन्टु 1000 गरी व्यक्त गर्छौँ। उमेर तोकिएको आधारमा मापन गरिएको हुन्छ, समूहमा विभाजन गरिएको हुन्छ। DA इक्वल टु कुनै ठाउँमा कुनै वर्षमा कुनै खास उमेरमा मर्ने व्यक्तिहरूको संख्या भन्ने बुझिन्छ। PA अन्तर्गत मध्य वर्षको त्यस ठाउँको सोही उमेरका व्यक्तिको जनसङ्ख्या भन्ने बुझिन्छ। त्यस्तै गरेर शिशु मृत्यु दर इन्फेन्ट मोर्टालिटी रेट IMR, बच्चा जन्मेको 1 वर्षभित्र यदि मृत्यु हुन्छ भने त्यसलाई शिशु मृत्यु दर भनिन्छ। यसलाई पनि सूत्रबद्ध व्यक्त गर्न सकिन्छ। कुनै ठाउँमा कुनै वर्षमा 1 वर्षभित्र मृत्यु हुने शिशुहरूको संख्या डिभाइडेड त्यस ठाउँमा उक्त वर्ष जीवित जन्मेका कुल शिशुको संख्या इन्टु 1000 गरी व्यक्त गर्न सक्छौँ। IMR इक्वल टु DO/B इन्टु 1000। DO भन्ने बित्तिकै 1 वर्षभन्दा कम उमेरको बच्चाहरूको जनसङ्ख्या भन्ने हामी बुझ्छौँ। त्यस्तै गरी मातृ मृत्यु अनुपात, त्यसै गरी मेटरनल मोर्टालिटी रेसियो MMR, मातृ मृत्यु अनुपातलाई पनि हामी उल्लेख गर्छौँ। मातृ मृत्यु भन्नाले गर्भवती भएको दिनदेखि सुत्केरी भएको 42 दिन वा 1.5 महिनाभित्र भएको आमाको मृत्युलाई जनाउँछ, जुन अन्य कारणले नभई गर्भ सम्बन्धी वा सुत्केरी सम्बन्धी कारणले भएको हुन्छ। यसलाई WHO ले पनि यसरी नै उल्लेख गरेको पाइन्छ। यसलाई हामी सूत्रबद्ध रूपमा मातृ मृत्यु अनुपात MM रेसियो इक्वल टु DP/B इन्टु 1 लाख गर्छौँ। यसलाई 1 लाखमा व्यक्त गरेर निकालिन्छ। त्यस्तै कुनै ठाउँमा कुनै 1 वर्षभित्र सन्तान उत्पादन सम्बन्धी कारणले मर्ने आमाहरूको संख्या डिभाइडेड उक्त वर्ष त्यस ठाउँमा जीवित जन्मिएको कुल शिशुको संख्या इन्टु 1 लाख गरी हामी प्रस्तुत गर्न सक्छौँ। त्यस्तै गरी बसाइसराईका मापनहरू, बसाइसराई मापन भन्नाले एक ठाउँबाट अर्को ठाउँबाट एक निश्चित ठाउँमा चाहिँ बसाइसराई गर्ने भन्ने बुझिन्छ र बसाइसराई विभिन्न कारणले हुन्छ। विभिन्न आवश्यकताहरू परिपूर्ति गर्ने कारणले गर्दा बसाइसराई गरिएको हुन्छ। बसाइसराईलाई चाहिँ नेचुरल रूपमा लिँदैन, यसलाई चाहिँ अननेचुरल रूपमा लिइन्छ, किनकि यसले विश्व परिवेशमा वास्तविक रूपमा चाहिँ जनसङ्ख्या परिवर्तन ल्याएको हुँदैन, निश्चित ठाउँमा परिवर्तन ल्याएको भए तापनि। र यस अन्तर्गत आन्तरिक बसाइसराईलाई चाहिँ हामी सूत्रबद्ध रूपमा व्यक्त गर्दा कुनै ठाउँमा कुनै वर्ष बसाइसरी आएको व्यक्तिको कुल संख्या अपन मध्य वर्ष त्यस ठाउँको जनसङ्ख्या इन्टु 1000, I इक्वल टु नम्बर अफ इन माइग्रेन्ट्स अपन P इन्टु 1000 गरी प्रस्तुत गर्छौँ। त्यस्तै गरी बाह्य बसाइसराई दर आउट माइग्रेसन रेट, बाह्य बसाइसराई दर कुनै ठाउँको कुनै वर्षको प्रति 1000 जनसङ्ख्यामा त्यहाँबाट अन्यत्र बसाइसरी जानेको संख्यालाई जनाउँछ, जसलाई हामी सूत्रबद्ध रूपमा व्यक्त गर्न सक्छौँ। आउट माइग्रेसन रेट इक्वल टु नम्बर अफ आउट माइग्रेन्ट्स अपन P इन्टु 1000। कुनै ठाउँमा कुनै वर्षमा बसाइसरी गएका व्यक्तिको कुल संख्या अपन त्यस ठाउँको मध्य वर्षको जनसङ्ख्या इन्टु 1000। त्यस्तै गरी ग्रोस माइग्रेसन रेट, कुल बसाइसराई दर भन्नाले कुनै देशभित्र कुनै खास ठाउँको कुनै 1 वर्षको प्रति 1000 जनसङ्ख्यामा त्यस ठाउँमा आउने र त्यहाँबाट अन्यत्र बसाइसरी जानेको कुल संख्यालाई जनाउँछ। कुल बसाइसराई दर इक्वल टु निश्चित समयावधिमा कुनै ठाउँमा बसाइसरी आएका र बसाइसराई गरी गएका व्यक्तिको कुल संख्याको योग अपन त्यस ठाउँको मध्य वर्षको जनसङ्ख्या इन्टु 1000। GMR इक्वल टु I प्लस O अपन P इन्टु 1000 गरी व्यक्त गर्न सक्छौँ। त्यस्तै गरी खुद बसाइसराई दर नेट माइग्रेसन रेट NMR, खुद बसाइसराई दर निश्चित समयावधिमा कुनै ठाउँमा बसाइसराई गरी आएका र बसाइसराई गरी गएका व्यक्तिको कुल संख्याको अन्तर अपन मध्य वर्षको त्यस ठाउँको जनसङ्ख्या इन्टु 1000। NMR इक्वल टु I माइनस O अपन P इन्टु 1000 गरी हामी सूत्रबद्ध व्यक्त गर्न सक्छौँ। त्यस्तै गरी अन्य मेजरहरू पनि रहेका छन्। जनसङ्ख्याको प्राकृतिक वृद्धि दर नेचुरल कजेसको आधारमा हामीले चाहिँ बर्थ र डेथलाई मात्रै उल्लेख गर्ने भएकोले
रेट अफ नेचुरल इन्क्रिजेस इक्वल टु सिबिआर माइनस सिडिआर अपन 10 गरी हामी सूत्रबद्ध व्यक्त गर्छौँ र सोही आधारमा हामी हिसाब निकाल्छौँ। त्यस्तै गरी जनसङ्ख्या वृद्धि दर पपुलेसन ग्रोथ रेट पिजिआर, यसमा कुनै ठाउँको 1 वर्ष भरिको जन्म र मृत्युको अन्तरमा खुद बसाइसराई एनएमआर जोडी जनसङ्ख्या वृद्धि दर निकालिन्छ। जनसङ्ख्या वृद्धि दर इक्वल टु कोरा जन्म दर माइनस कोरा मृत्यु दर प्लस माइनस खुद बसाइसराई दर अपन 1000 इन्टु 100 वा पिजिआर इक्वल टु आरएनआई प्लस माइनस एनएमआर अपन 1000 इन्टु 100 पिजिआर इक्वल टु सिबिआर माइनस सिडिआर प्लस माइनस एनएमआर अपन 1000 इन्टु 100 गरी हामी प्रस्तुत गर्छौँ। एनएमआरमा प्राय प्लस नै राखेर निकालिन्छ र त्यस्तै जनसङ्ख्या दोब्बर हुन लाग्ने समय पपुलेसन डबलिङ टाइम पिडिटी, कुनै पनि ठाउँको जनसङ्ख्या दोब्बर हुन कति समय लाग्छ त्यस समयलाई जनसङ्ख्या दोब्बर हुन लाग्ने समय पिडिटी भनिन्छ। यदि कुनै ठाउँको जनसङ्ख्या वृद्धि 1% प्रति वर्ष छ भने झन्डै 69.3 वा 70 वर्षमा दोब्बर हुन्छ। 2% प्रति वर्ष छ भने 35 वर्षमा दोब्बर हुन्छ। 3% प्रति वर्ष भएमा 23 वर्षमा दोब्बर हुन्छ। त्यसलाई मिश्रित ब्याज कम्पाउन्ड इन्ट्रेस्टको सूत्रका आधारमा निकालिन्छ। यसरी निकाल्दा 70 लाई कुनै ठाउँको जनसङ्ख्या वृद्धि दरले भाग गरी निकालिन्छ। यसलाई यसरी मापन गर्न सकिन्छ। पिडिटी इक्वल टु 70 अपन जनसङ्ख्या वृद्धि दर 70 अपन पिजिआर गरी व्यक्त गर्न सकिन्छ। त्यस्तै गरी आश्रित अनुपात डिपेन्डेन्सी रेसियो, यसमा चाहिँ अब डिआर इक्वल टु पी 0 देखि 14 प्लस पी 60 देखि ओभर अपन पी 15 देखि 59 इन्टु 100 गरी सूत्रबद्ध व्यक्त गर्न सकिन्छ। जसमा पी 0 देखि 14 इक्वल टु बाल आश्रितको संख्या, पी 60 र ओभर वृद्ध आश्रितको संख्या, पी 15 देखि 59 आर्थिक रूपले सक्रिय उमेरको जनसङ्ख्या भन्ने हामी बुझ्छौँ र यसै सूत्रको आधारमा चाहिँ हामीले आश्रित अनुपातबाट हिसाब तयार गर्छौँ। त्यस्तै गरी लैङ्गिक अनुपात, प्रति 100 जना महिलामा कति पुरुषको संख्या छ त्यसलाई लैङ्गिक अनुपात भनिन्छ। यसलाई हामी सूत्रबद्ध रूपमा लैङ्गिक अनुपात इक्वल टु पुरुषको कुल जनसङ्ख्या अपन महिलाको कुल जनसङ्ख्या इन्टु 100 एसआर इक्वल टु पीएम अपन पीएफ इन्टु 100 गरी सूत्रबद्ध व्यक्त गर्न सक्दछौँ। यसरी अब हामीले सूत्रबद्ध रूपमा व्यक्त गरिसकेपछि डेमोग्राफीबाट चाहिँ राज्यलाई जनसङ्ख्या व्यवस्थापनको लागि निकै सहयोग पुग्ने देखिन्छ र राष्ट्रिय योजना तयार गर्न, बजेट तर्जुमा गर्न पनि यसले सपोर्ट गर्ने देखिन्छ। र यसपछि अब हामीले जनसङ्ख्याबाट देखा पर्ने नकारात्मक प्रभाव वा नेगेटिभ इम्प्याक्टको बारेमा हामी उल्लेख गर्छौँ। यसमा चाहिँ वन र वनस्पतिको विनाश हुँदै जाने अवस्था देखिन्छ। बढ्दो जनसङ्ख्याको कारणले गर्दाखेरि भरपुर उपयोग हुने, वन वनस्पतिको भरपुर उपयोग हुने, फडानी हुने, जथाभावी उपयोग हुने, चोरी सिकारी हुने अवस्था देखिन्छ। त्यसै गरी जल तथा स्थल प्राणीलाई नकारात्मक असर पर्न सक्छ। जमिन वा वासस्थानको अभाव हुन सक्छ। त्यस्तै गरी सीमित खनिज उत्खननबाट प्राकृतिक भण्डार कम हुँदै जान सक्छ र वातावरणीय सन्तुलन बिग्रन सक्छ। त्यस्तै गरी बाढी, पहिरो, भुचे देखा पर्न सक्छन्। वन विनाश एवं प्राकृतिक स्रोतहरूको बढी मात्रामा उपयोग हुन्छन्। त्यस्तै गरी हावा प्रदूषण हुने, मानिस र जीवजन्तुलाई हावाको अभाव हुने वा प्रदूषणयुक्त हावाबाट विभिन्न थरीका रोगहरू लाग्न सक्छन्। त्यस्तै गरी जमिन र माटो प्रदूषण हुने, औद्योगिक पदार्थ, रासायनिक मल, कृषि विषादी, कीटनाशक औषधि विभिन्न कारणले गर्दाखेरि माटोको शक्तिमा वा गुणस्तरमा गिरावट आउन सक्छ। यसबाट कृषि उत्पादनमा ह्रास आउन सक्छ र यसबाट बाध्य भएर एउटा देशले अथवा हाम्रो नेपाल जस्तो राष्ट्रले अन्य देशबाट चाहिँ कृषिजन्य वस्तुहरू भित्राउनु पर्ने, खाद्यान्नहरू भित्राउनु पर्ने अवस्थासम्म सिर्जना हुन्छ, जुन अहिले हामीले भोगिरहेको अवस्था पनि हो। त्यस्तै गरी पानी प्रदूषण पनि हुन्छ। अव्यवस्थित शहरीकरण, औद्योगिकरण एवं दैनिक रूपमा विभिन्न क्रियाकलापहरू वा पानीको भरपुर उपयोगको कारणले गर्दाखेरि पानीमा प्रदूषण हुन गई जलचरमा असर पर्ने र समग्रमा सम्पूर्ण जीवजन्तुहरूको विनाशको कारण बन्न सक्छ। ध्वनि प्रदूषण हुने अवस्था पनि देखिन्छ। ध्वनि घना बस्ती शहरीकरण, औद्योगिक विकास वृद्धिबाट यातायातका साधन एवं विभिन्न सञ्चारका साधनहरू ध्वनि प्रदूषण भएर कान नसुन्ने अवस्था, गर्भको शिशुलाई असर पर्ने, फोक्सोमा असर गर्ने समस्यासम्म देखा पर्न सक्छन्। त्यसैले यस्ता कुराहरूको नियन्त्रण हुन नितान्त आवश्यक छ। त्यसपछि सामाजिक तथा आर्थिक क्षेत्रमा पनि विभिन्न असरहरू देखा पर्न सक्छन्। शिक्षाको व्यवस्थापन गर्न ज्यादै कठिनाइ हुन्छ, पूर्वाधार अभाव रहन सक्छ, स्तरीय शिक्षामा अभाव हुन्छ, स्वास्थ्य सेवामा कठिनाइ हुन्छ, संस्कृति तथा सांस्कृतिक सम्पदामा लोप हुँदै जाने अवस्था देखा पर्छ, रोजगारी उपलब्ध गराउन समस्या हुन्छ, खानेपानी व्यवस्थापनमा निकै कठिनाइ हुन्छ, खाद्यान्नमा कमी हुन्छ, गुणस्तरमा कमी हुन्छ र बाहिरी मुलुकहरूबाट खाद्यान्नहरू भित्राउनु पर्ने अवस्था रहन्छ। त्यस्तै गरी आवासको सुविधामा पनि समस्या आउन सक्छ। त्यसको लागि खानेपानी, ढल, बत्ती, बिजुली आदि व्यवस्थापन गर्नु ज्यादै कठिनाइ हुन्छ। गुणस्तरीय लत्ता कपडाको पनि अभाव रहन्छ र आवश्यकता अनुसार बढ्दो जनसङ्ख्यालाई लत्ता कपडाहरू उपलब्ध गराउन समय अनुसार, मौसम अनुसार
उपलब्ध गराउनु ज्यादै कठिनाइ हुन्छ। त्यस्तै गरी सुरक्षाको पनि अभाव रहन्छ, विभिन्न क्राइमहरू बढ्दै जान्छन्, साइबर क्राइमहरू देखा परिरहेको अवस्था हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ। त्यस्तै गरी विभिन्न रेपहरू बढिरहेको, चोरी डकैती गुण्डागर्दीहरू बढिरहेको अवस्था पनि हामी पाइरहेका छौँ। त्यस्तै गरी मनोरञ्जनको अभाव पनि रहन्छ, सबैले मनोरञ्जन पाउन सक्ने अवस्था रहँदैन, सबैले सेवा सुविधा पाउन सक्ने अवस्था रहँदैन। त्यसै कारणले गर्दा सामाजिक तथा आर्थिक क्षेत्रमा पनि विभिन्न नकारात्मक असर पुग्ने भएको कारणले गर्दाखेरि त्यस्ता कुराहरूलाई पनि मध्यनजर राख्दै जनसङ्ख्या व्यवस्थापन गर्न नितान्त आवश्यक पर्दछ। त्यस्तै गरी अब हामी जनसङ्ख्या व्यवस्थापनतिर जान्छौँ, पपुलेसन म्यानेजमेन्ट। जनसङ्ख्या व्यवस्थापन भन्ने बित्तिकै जनसङ्ख्याको उपयुक्त व्यवस्थापन भन्ने बुझिन्छ। जनसङ्ख्याको उपयुक्त तरिकाले सम्पूर्ण रूपमा व्यवस्थापन गर्नु एवं आवश्यक पर्ने साधन स्रोतहरू सही रूपमा वितरण गर्ने कार्यलाई पपुलेसन म्यानेजमेन्ट भनिन्छ। यसबाट सम्पूर्ण विषयको अध्ययन गर्दै सही रूपमा विश्लेषण गर्दै जनसङ्ख्याको उपयुक्त रूपमा व्यवस्थापन गरिन्छ। यसबाट म्यान पावरको विकास हुन्छ, यसबाट म्यान पावरको उपयुक्त परिचालन हुन्छ र देशलाई एकदम टेवा पुग्ने अवस्था देखिन्छ। र त्यस्तै गरी पोलिटिकल, इकोनोमिकल, सोसियो कल्चर र टेक्नोलोजिकल कुराहरूलाई गहन अध्ययन गर्दै नीति तय गर्न पनि यसबाट सक्षम हुन्छ। र पपुलेसन म्यानेजमेन्टको लागि हामी डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड उपयोग गर्न सक्छौँ। डाइरेक्ट मेथडमा ढिलो बिहा गर्नु, जन्मदर कायम राख्नु, कानुनी रूपमा गर्भपतन गराउनु, बसाइसराईलाई नियन्त्रण गर्नु, परिवार नियोजनका साधनहरूको उपयोग गर्नु, गर्भनिरोधकका उपायहरू अपनाउनु जस्ता कुराहरू रहेका छन् भने इन्डाइरेक्ट मेथड अन्तर्गत जनसङ्ख्या शिक्षालाई नीतिगत रूपमा व्यवस्था गर्नु, शिक्षाको माध्यमबाट चेतनाको वृद्धि गर्ने, महिलाहरूलाई सशक्तिकरणमा जोड दिने, विभिन्न क्षेत्रमा अवसरहरू प्रदान गर्ने, लैङ्गिक समानता कायम राख्ने र महिलाहरूलाई भरपूर हक अधिकारहरू उपलब्ध गराउने, उनीहरूलाई पनि डिसिजन दिन सक्ने अवसर प्रदान गर्ने, त्यस्तै गरी रोजगारीका विभिन्न अवसरहरू सिर्जना गर्ने, पेसा व्यवसायमा लाग्न पनि उनीहरूलाई प्रेरित गराउने। जनसङ्ख्या व्यवस्थापन अन्तर्गत सबैभन्दा गहन रूपमा हामीले अध्ययन गर्नुपर्ने चाहिँ परिवार नियोजनका साधनहरू र गर्भनिरोधकका उपायहरू, जुन चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो पाठ्यपुस्तकबाट चाहिँ अध्ययन गर्न सक्छौ, सेल्फ स्टडी गरेर पनि त्यसलाई बुझ्न सक्छौ। र यसरी डेमोग्राफी अन्तर्गत रहेर विविध विषयवस्तुहरूलाई अध्ययन गर्दै हामीले पनि भविष्यमा यसको लागि उत्तरदायी भएर योगदान दिन सक्छौँ। राज्यले पनि यसबाट विभिन्न समस्याहरूको समाधान गर्दै विकास निर्माणको निम्ति अगाडि बढ्न सक्छ, उपयुक्त निर्णय लिन सक्दछन्। हस्त विद्यार्थी भाइ बहिनीहरू, आजलाई रेडियो पाठशाला क्लास यति नै। फेरि यही समयमा चाहिँ पुनः भोलि हामी क्लास लिने नै छौँ। ओके, बाई, सी यू। अवस्थ विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।